नेपालमा उपलब्ध निकै नै आकर्षक इलेक्ट्रिक यानकि बिजुली साइकलको बारेमा यस भिडियोमा सम्पूर्ण जानकारी राख्नेछौँ। यसको मूल्य कति पर्छ, विशेषताहरू, अन्य फिचर्सहरू के छ र अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूमा यस भिडियोमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गर्न भने नछुटाइदिनु होला। विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी राख्ने क्रममा आज चाहिँ हामी निकै नै राम्रो इलेक्ट्रिक साइकल को बारेमा इन्फर्मेसन लिन गइरहेछौँ र हामीले यहाँ देखिरहेछौँ इजी गो ब्रान्डको निकै राम्रो इलेक्ट्रिक साइकल रहेको छ र यसको बारेमा आज हामी डिटेलमा बुझ्नेछौँ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ। मेरो नाम रमेश शाह, इजी गो इलेक्ट्रिक्सबाट। र सर, यसको बारेमा डिटेलमा हामी त अवश्य पनि बुझ्ने नै छौँ है, र यो कस्तो खालको ब्रान्ड हो, कहिलेदेखि नेपालमा छ, त्यहीँबाट स्टार्ट गरौँ न। सर, यो हामीले इजिगो इलेक्ट्रिक्स भनेर यो ब्रान्ड चाहिँ हामीले स्टार्टिङ गरेको धेरै भयो, तर हामी यसलाई मार्केटमा ल्याएको चाहिँ लास्ट 2 इयर्सदेखि छौँ हामी मार्केटमा। यो कस्तो कम्पनी हो, कहाँबाट आउने हो, कि यहीँ म्यानुफ्याक्चर हुने हो, कि के हो सर? यसो छ, इजिगो इलेक्ट्रिक्स भनेर तपाईँले वर्ल्डमा खोज्दाखेरि एउटा नेपालमा भेटाउनुहुन्छ, नेपालमा हामी नै हो होइन, र अर्को हाम्रो भनेको तपाईँलाई स्विजरल्यान्ड जुन हामी कुरा गरेको थियौँ त्यहाँ छ हाम्रो, त्यहाँ तपाईँलाई इजिगो भनेर पाउनुहुन्छ। अब यसको लागि चाहिँ हामीले एउटा स्ट्यान्डर्ड ब्रान्डिङहरू सबै हाम्रो हो होइन, अब म्यानुफ्याक्चरिङ चाहिँ तपाईँलाई थर्ड कन्ट्रीहरूमा भइरहन्छ। ए, भनेपछि युरोपियन कन्ट्रीहरूमा पनि सक्सेस भइसकेको अन्तर्राष्ट्रिय ब्रान्ड हो यो? हजुर हजुर। ए, र यो नेपालको चाहिँ बाटोहरूमा मजाले टेस्ट राइड गरेर सुटेबल भइसकेको छ कि के छ यो? यसो छ, तपाईँले यो यसमा हामी सबै भेराइटीको ल्याएको छौँ होइन, यस्तो तपाईँलाई नर्मली सम्म एरियाको लागि चलाउने पनि, हिल्स एरियाको लागि पनि चलाउन मिल्ने, दुईवटै खाले छ हामीसँग। यसमा चाहिँ तपाईँलाई खास गरेर हिल्स एरियामा कुरा गर्दाखेरि, काठमाडौँ भ्यालीकै कुरा गर्दाखेरि उकालो ओह्रालो हुन्छ कति ठाउँमा, उकालो ओह्रालो कन्डिसनमा यसमा पेडल एसिस्ट मोड छ सबै हाम्रो मोडेलहरूमा। त्यसले के हुन्छ, तपाईँलाई यदि अन मोडमा तपाईँले एक्सिलेटर लिनुभएको छ भने त्यतिखेर पाइडल पनि मार्नुभयो भने हल्का तपाईँलाई हल्का लाग्नेछ है, इफोर्ट लाग्दैन, तर तपाईँले इजिली चढ्न सक्नुहुन्छ। ए, भनेपछि यसलाई चाहिँ कस्तो एरियाको लागि हजुरले रिकमेन्ड गर्नुहुन्छ, यो चाहिँ कुन ठाउँको लागि उपयोग? अल ओभर चढ्न मिल्यो है, अब पुरै उकालो उकालो नै एरिया भयो भने त्यहाँ चाहिँ तपाईँलाई ब्याट्री छिटो ड्रेन हुन्छ भन्ने मात्रै कुरा हो, अरू बाँकी चाहिँ जहाँ पनि चलाउन सकिन्छ। ए, र निकै राम्रो पनि छ है। र यसलाई अब मैले सुरुमै सोध्न चाहेँ, जस्तो यसलाई चाहिँ हामीले लाइसेन्सको आवश्यकता पर्छ कि पर्दैन, रोड ट्याक्सहरू के तिर्नुपर्छ कि पर्दैन, दर्ता गर्ने हो भने त्यो प्रोसेसहरूमा जानुपर्ने हुन्छ कि के छ? अहिलेसम्मको हामीसँग भएको एभाइलेबल मोडेलहरूमा चाहिँ तपाईँलाई यसमा रजिस्ट्रेसन पर्दैन, लाइसेन्स पनि पर्दैन, यो एउटा शुद्ध साइकल हो। साइकललाई हामीले ब्याट्री, मोटर अनि तपाईँलाई एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट राखेर हामीले यसलाई इलेक्ट्रिक बाइसाइकल बनाएको। यसको स्पिड तपाईँलाई त्यो छैन कि जहाँ तपाईँलाई लाइसेन्स भ्यालिड हुन्छ, लाइसेन्स चाहिन्छ, रिक्वायर्ड हुन्छ। र स्पिडको कुरा गरि नै हाल्नुभयो सर है, यसको चाहिँ कति हुन्छ टप स्पिड, कतिसम्म हामीले? टप स्पिड भनेको सर 35 मात्रै हो। 35 मिल्दैन, यो जाँदैन त्योभन्दा माथि। भनेको के मापदण्ड नै 35 साइकल? अहिलेसम्मको इन्टरनेसनल मापदण्ड भनेको 35 हो, जसलाई हामी साइकलमा काउन्ट गर्छौँ, इलेक्ट्रिक बाइसाइकल भन्न मिल्यो। त्योभन्दा माथि जान्छ भने फेरि तपाईँलाई अर्को कुरामा गयो। ए, भनेपछि त्योभन्दा माथि गयो भने चाहिँ अब अरू प्रोसेसिङ दर्ताहरू यताउता हुने भयो, यो टु विलर पनि अलिकति हेभी नै टाइपको हुने भयो होइन, अहिले चाहिँ हामीले देख्दाखेरि पनि साइकल टाइपकै देखिरहेको छ। मैले चाहिँ म्यास स्पेसली जनता, हामी जो चढ्न चाहनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि एउटा साइकल हो। हजुर, साइकललाई अहिलेको ब्याट्री र अहिलेको टेक्नोलोजीको आधुनिकीकरण सँगसँगै यसलाई एउटा बाइसाइकल बनाएको, इलेक्ट्रिक बाइसाइकल, हामीले राइड गर्न चाहिँ सजिलो होस् भनेर तपाईँहरू साइकल राइडरले लिने हो। साइकल राइड जसले गर्नुहुन्छ त्यसमा यो राख्न सक्नुभयो, अब अरू कुराहरू पनि छ हुन चाहिँ। ए, र अरू त हामी डिटेलमा पछि पनि कुराकानी गर्नेछौँ है, आफ्टर सेल सर्भिसहरू, सेवा सुविधाको बारेमा, र यसको चाहिँ अलिकति हजुरले यो लुक्सहरू अनि यसमा के फिचर्सहरू छ, के छ यहाँ युटिलिटी, हामीले चाहिँ के युज गर्न सकिन्छ होइन, ती कुराहरू सर र यसो बताइदिनु सर। हामी यता अगाडिबाटै स्टार्ट गरौँ न सर। अब यतापट्टि हाम्रो लाइट पनि देखिरहेको छौँ है। अगाडिबाटै आउँदाखेरि फर्स्टमा एउटा क्यारियर भयो, हजुर है, सामानहरू क्यारी गर्न सक्नुहुन्छ केही हदसम्म है। अनि दोस्रो कुरो, यसमा तपाईँलाई टायरमा जाउँ, टायरमा तपाईँलाई दुईवटा टायर, तपाईँलाई हाम्रो राम्रो खाले टायर हो होइन, बाहिरको इन्टरनेसनल ब्रान्डको टायर हो। अनि ह्विलमा तपाईँलाई येलो ह्विलको हो, यो स्पोकवाला पनि आउँछ अर्को तपाईँलाई है, दुईवटा भयो। अनि त्यसपछि तपाईँलाई यसमा लाइट पनि पाउनुहुन्छ फ्रन्टमा है, लाइट छ है, रातिको लागि भयो, लेफ्ट राइट इन्डिकेटर पनि छ। बिचमा यो के डिआरएल पनि हो,
एउटा नर्मली एउटा स्टार्ट गर्दाखेरि चाहिँ यतिको बल्ने भयो हजुर है अब तपाईँले राति बत्ती नै बाल्नु पर्यो भने यो मोडमा जानु पर्यो ए हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार लाइट पनि चुज गर्न सक्नुहुन्छ भने तपाईँले यो मोडमा जाने हो नर्मली यतिको मोडमा तपाईँले अन गर्दाखेरि यो हुने भयो र यता क्यारी गर्न सकिनु भयो र के साइड लाइटको लागि हो साइड इन्डिकेटर दुइटै साइड साइड इन्डिकेटर अनि सँगसँगै तपाईँले साइड इन्डिकेटर पनि तपाईँले हेर्न सक्नुहुन्छ विथ साउन्ड है ए साउन्ड सँगै चाहिँ हामीले त्यसपछि तपाईँले हर्न पनि पाउनुहुन्छ र यो हामीले के एडजस्ट पनि गर्न मिल्छ यो सक्स सकअप होइन सकअप एडजस्ट गर्न मिल्दैन ह्यान्डल चाहिँ तपाईँलाई अपडाउन हुन्छ अलिकति हाइट अनुसार ह्यान्डल चाहिँ हामीले ह्यान्डल चाहिँ लो हाई गर्न सक्नुहुन्छ यसलाई पनि लो हाई गर्न सक्नुहुन्छ सिट पनि यसलाई पनि गर्न सक्छ हाइट अनुसार एडजस्ट गर्ने र तपाईँले अन गर्दाखेरि यसमा ब्याट्री कति छ त्यो पनि देखाउँछ अनि कति किलोमिटर रन भइसक्यो त्यो पनि देखाउँछ र कतिको स्पिडमा तपाईँ चलाउँदै हुन्छ त्यो पनि देखाउँछ तपाईँले सबै कुराहरू यहाँबाट देखाउँछ यो अफ छ अन गर्ने बित्तिकै सबै आउँछ तपाईँलाई अब तपाईँले यहाँ घुमाउनु भयो भने हामी कति स्पिडमा गइरहेछौँ भन्ने कुराहरू पनि त्यो पनि देखाउँछ अनि सँगसँगै अब यी नै आउँदाखेरि म अझै एक्सप्लेन गर्छु सरलाई हजुर यसमा के भयो स्टार्टको लागि हजुर अनि अर्को के छ तपाईँलाई त्यो तपाईँलाई रिमोट के भयो ए अन अफ गर्न सक्नुहुन्छ यसैबाट पनि तपाईँ डाइरेक्टली अन अफ गर्न सक्नुहुन्छ चाबी नहुँदाखेरि पनि अन हुन्छ तपाईँलाई अन भयो चाबी लगाइराख्नु परेन यो एउटा भयो होइन मिरर भइहाल्यो तपाईँलाई अनि त्यसपछि अर्को यसमा लक के छ भन्दाखेरि हरेक ब्याट्रीको लक पाउनुहुन्छ साइकल हो कहीँ पार्किङ गर्नु कसैले ब्याट्री नझिकोस् भनेर तपाईँलाई यो यसको पनि पाउनुभयो र यहाँको लक पनि तपाईँले पाउनुहुन्छ ए भनेपछि ब्याट्री के दुईवटा युज हुने हो दुईवटा यस डबल ब्याट्री सिङ्गल ब्याट्री पनि छ डबल ब्याट्री पनि छ ए सिङ्गल ब्याट्रीमा पनि हामीले युज गर्न सकिने भयो डबल सिङ्गलमा मैले कुरा गर्नुपर्दाखेरि यो तपाईँलाई एकचोटि चार्ज गर्दाखेरि 40 किलोमिटरदेखि 160 किलोमिटरसम्म माइलेज दिने हामीसँग मोडलहरू छ है ए भनेपछि ब्याट्री उहाँहरूले जति आवश्यकता छ आफ्नो रिक्वायरमेन्ट अनुसार ब्याट्री राख्न सक्छ तपाईँले किन्न चाहनुहुन्छ भने पहिले क्यालकुलेट गर्नु म दिनमा कति किलोमिटर एभरेजमा चलाउँछु त्यो अनुसार लिँदा हुन्छ किनकि तपाईँलाई कम कुदाउनु पर्छ बढी सबै लिनु भने तपाईँको पैसा बढी लाग्यो त्यहाँबाट पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ हाम्रो त उद्देश्य नै हो पेट्रोल बाइकलाई छोडेर यसमा आउनुभयो भने पैसा सेभ गर्नुहोस् दैनिक सेभिङ हजुर अनि तपाईँलाई केको सन्दर्भमा पछाडिको व्हील लक पनि हुन्छ ए पछाडिको व्हील लक हुन्छ ब्याट्री लक भयो सेन्सर लक केबाटै हामीले लक गर्न पनि सकिने भयो सेफ्टीको लागि पनि त्यसैले यति सबै चाबी पाउनु भएको त्यही कारणले हो ए अनि दोस्रो कुरो तपाईँले किन्दाखेरि आफ्नो एभरेज कति चलाउनुहुन्छ दैनिक रूपमा त्यो अनुसारले तपाईँहरूले किन्नुहोस् हामीसँग त्यो 20+ मोडल छ हामीसँग मोडलकै कुरा गर्नु 20+ माथि नै मोडलहरू चुज गर्न सकिने अप्सन छ र सर त्यस्तै हाम्रो यतापट्टि के सामान क्यारी गर्न पनि मिल्ने तपाईँले यो बस्न मिल्यो यसमा अर्को खाले क्यारियर पनि आउँछ सामान क्यारी गर्न तपाईँले पानी जारहरू कार्टुनहरू है ए त्यो टाइपको आफूलाई आवश्यक छ भने त्यो पनि पाउन सक्नुहुन्छ यो दुई खाले चाहिँ बस्ने खाले भयो त्यो टाइपको भयो अनि अर्को कुरो तपाईँलाई मोटर हुन्छ है यसमा मोटर हो यसमा पानीमा पनि तपाईँलाई लाग्ने डर भनेको पानीको कुरा हो पानीमा चलाउने नचलाउने सो पानी कन्डिसनमा चलाउन सक्नुहुन्छ पानी परेको बेलामा खालि के ध्यान दिनु पऱ्यो भन्दाखेरि यो पुरै पानीमा डुब्यो भने केही फरक पर्दैन तर कोसिस गर्दैन नडुबाउँ भनेपछि यो मोटर चाहिँ हाम्रो यो पछाडिको टायरमा फिट गर्नुभएको छ ए र यस्तै यो के को लागि युज हुन्छ यो चाहिँ सकअप छ सस्पेन्सन सस्पेन्सन के हामीले एडजस्ट पनि गर्न मिल्ने हो मिल्छ यसलाई एडजस्ट पनि गर्न सकिने भयो र त्यस्तै गरेर यहाँ के यो पछाडिको पेसेन्जरको खुट्टा राख्न यो भनेको सिङ्गल स्ट्यान्ड भइगयो यसलाई चाहिँ हामीले डबल लगाउँदाखेरि यताबाट लगाउनु पर्ने अहिले हामी डबलमा लगाएको छौँ ए यसलाई झारेर फेरि एकचोटि देखाइदिनु सर यो ए लक सिस्टम हो हजुर त्यो लक भयो ए अब यो यतै झऱ्यो यसलाई तपाईँले साइड लगाउनु पर्दाखेरि यसरी साइड लगाउन पाइयो र फेरि डबल बनाउनु पर्यो भने हामीले लक लगाइसकेपछि यो गुड्दैन कि के हुन्छ होइन यति गरेपछि यो त भयो अब यो लक भनेको मतलब यसरी लगाउन सक्नुभयो अघि मैले लकको जुन कुरा गरेको थिएँ त्यो चाहिँ तपाईँलाई यहाँ छ जस्तो यहाँ लक लाउनु भयो भने पछाडिको चक्का घुम्दैन हजुर यो चाहिँ लक लाउन पाइयो ए हामीले यहीँ लक गरिदिनु नि सकिनु यो चक्का चाहिँ अब यो लक भयो ए घुम्दैन सेफ्टीको लागि साइकल हो राम्रो तरिकाले डिजाइन गरेर चोरी हुने सम्भावना हुन्छ त्यसलाई चाहिँ यसलाई बचाउँछ अब तपाईँले लक गर्दाखेरि यतिकै लगाएर हिँडिदिनु भयो नि भयो भने यसलाई लक गरिदिनुहोस् है ठिक छ अब यसले कसैले छोयो साइरन बज्ने भयो यस र यतापट्टि यो लाइटहरू यो बल्छ भने कि रिफ्लेक्टरमा होइन होइन सबै बल्छ सर सबै बत्ती बल्छ यसमा अगाडि पछाडि लाइट है अगाडि पछाडि लाइट है अनि इन्डिकेटर पनि छ हेर्नुभयो हजुर त्यो सबै छ
तपाईले ब्याक लाइट तपाईले ब्रेक ल्याउँदाखेरि थिच्ने त्यो पनि आउँछ तपाईलाई ए ब्रेक लाइटहरु सबै नै हुने भयो अनि तपाईले यसमा दुई जना एक जना चलाउने मान्छे एक जना पछाडी दुई जना बसेर मजाले चल्न मिल्ने हो ए भनेको यसको टोटल वेट भनेको एभरेजमा 150 केजीले लिएर जान्छ 150 सम्म क्यारिङ क्यापसिटी रहने भयो यो के कन्ट्रोलर हो यतापटी यो हजुर इलेक्ट्रोनिक कन्ट्रोलर ए कन्ट्रोलर यहाँ भयो ब्याट्री यहाँ एउटा ब्याट्री यो भयो एउटा ब्याट्री यहाँ छ पोर्टेबल हुन्छ निकालेर हामीले चार्ज गर्न निकाल निकाल निकाल्न मिल्छ ए एउटा ब्याट्री हो यसले हामीले निकालेर पनि मजाले चार्ज गरेर पछि राख्न सकिन्छ यो लक होला हैन नभए निकाल्न मिल्छ होला कि ब्याट्री दुईटै एकैचोटि युज हुने हो कि छोटा छोटा 1x1x1 यसको तपाईलाई कन्भर्टर हुन्छ यहाँ तपाईलाई एउटा ब्याट्री सक्यो भने अर्को ब्याट्रीमा यहाँ भित्र एउटा जाने हो यहाँ एउटा ब्याट्री सकिने बित्तिकै हामीले अर्को ब्याट्रीमा युज गर्छौँ यहाँ तपाईलाई ब्याट्री डाउन देखाउँछ अनि द्याट टाइम तपाईले चेन्ज गर्ने त्यहाँ भनेपछि एउटै ब्याट्री मात्र पनि हामीले युज गरेर चलाउन पनि सकिने भयो र इनकेस अलिक लामो टुरमा जाँदैछौँ भने जसलाई हामीले 80-भन्दा माथि किलोमिटरको माइलेज चाहियो भने हामी डुअल ब्याट्रीमा जान सल्लाह दिन्छौँ ए 60-80 सिङ्गल ब्याट्रीले नै भ्याउँछ हजुर र त्यस्तै यतापट्टि यो के खुट्टा राख्ने ठाउँ जस्तो छ यो चाहिँ यो हजुर यसलाई फुट रेस्ट भन्नु पऱ्यो यसलाई खुट्टा राख्ने ए तपाईँले यहाँ पनि राखेर चलाउन सक्नुभयो उता पनि राख्न सक्नुभयो र यसलाई हामीले साइकल जसरी पेडल चलाएर पनि मजाले उडाउन सकिने भयो र त्यस्तै गरेर योबाट पनि ब्याट्रीबाट पनि हजुर यसमा तपाईँलाई तपाईँले ब्याट्री सकियो भने साइकल भयो तपाईँको पेडल मारेर चलाउन पाइयो ए पेडल मार्दाखेरि के त्यो रिजेनेरेट हुने चार्ज हुने त्यस्तो तपाईँले ब्याट्री अन मोडमा तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि चलाउनु भयो भने उकालोमा पनि तपाईँलाई इफोर्ट हाइली लाउनु पर्दैन ए सफ्टली चलाउँदा नै तपाईँले भइहाल्छ उकालोमा पनि हामीले पेडल चलाउन सकिने भयो ब्याट्री कम खपत हुनेछ र त्यस्तै हाम्रो के मोबाइल होल्डरहरू जस्तो पनि छ मोबाइल होल्ड गर्ने भयो यो मिरर भइहाल्यो तपाईँले एडिसनल जोड्दा पनि भयो नजोड्दा पनि भयो तपाईँको आफ्नो आफूलाई जस्तो लाग्छ र यो के साइड इन्डिकेटर साइड इन्डिकेटर भयो यो हर्न भयो यो तपाईँलाई गियर 1-2-3 भनेर एउटा स्पिड आउँछ ए त्यो गर्न पाइयो तपाईँले ए हामीले स्पिड पनि मोड पनि यहाँबाट चेन्ज गर्न सकिन्छ कति तिनवटा मोडसम्म तिन 1-2-3 भनेर छ ए तिनवटा मोडसम्म हामीले राइड गर्न सकिने भयो अनि यसलाई तपाईँलाई चार्जिङको सन्दर्भमा भन्दाखेरि फर्स्ट टाइम तपाईँलाई ब्याट्री पुरै डाउन गर्नुभयो भने 3-4 घन्टा लाग्ने भयो हजुर पुरै ब्याट्री डाउन छैन भने जस्तै तपाईँ दिनभरि चलाउनु भयो 50% ब्याट्री डाउन भएको हुन्छ घरमा 1-1.5 घन्टा चार्जमा हाल्नु भने फुल ब्याट्री भइहाल्छ ए र तपाईँलाई ब्याट्री पनि धेरै खाँदैन यसलाई चाहिँ अब फुल चार्ज गर्नको लागि कति टाइम लाग्छ सर त्यही मैले त्यही कुरा भने सरले पुरै ब्याट्री झार्नु भएको छ भने 3+ घन्टा लाग्छ हजुर तर तपाईँले आदि नर्मली मैले जस्तो आज दिनभरि हामी चलाएँ हिजो पनि चलाएँ आज पनि चलाएँ एउटा पोल मात्रै घटेको छ सो तपाईँले एटलिस्ट अब जस्तै 40 किलोमिटरको तपाईँको ब्याकअप छ भने तपाईँले 20-30 किलोमिटरसम्म चलाउनु भने तपाईँलाई 1.5-2 घन्टामा तपाईँको फुल ब्याकअप फुल चार्ज हुन्छ ए तपाईँ कति घटेको छ भन्ने कुरामा भनेपछि हामीले त अब यो निल भइसकेपछि मात्र चार्ज गर्ने होइन हामीले त अलिकति ब्याट्री छ भने पनि पावर छ भने पनि हामीले दिनभरि चलाउने साँझमा गएर चार्जमा लाउने यदि एक पोइन्ट मात्रै पनि घटेको छ भने 15 मिनटमा फुल चार्ज हुन्छ अफ गरिदिनु होला र त्यस्तै यस्तो यसको त अब मेन भनेको मोटर अनि यो ब्याट्री नै हो है सर यसमा के कस्तो मोटर ब्याट्रीहरू युज गर्नुभएको छ अनि तिनीहरूमा ग्यारेन्टी वारेन्टीहरू पनि छ कि यसमा चाहिँ लिथियम ब्याट्री हो हजुर जुन हामी मोबाइलमा युज गरेको हुन्छौँ त्यही ब्याट्री हो वारेन्टी ग्यारेन्टी कुरा गर्दाखेरि 6 मन्थ हुन्छ तपाईँलाई हामी ब्याट्रीको सन्दर्भमा लिथियम ब्याट्रीहरू नर्मली प्रब्लम आयो भने 6 मन्थभित्रै प्रब्लम आउँछ उदाहरणको लागि हामी जतिसुकै ठुलो महँगो मोबाइल किन्दाखेरि मोबाइल कम्पनीले पनि तपाईँलाई 6 महिनाभन्दा बढी दिँदैन ब्याट्रीको बिकज प्रब्लम आयो भने त्यही बिचमा आउँछ त्यसपछि आउँदैन सो त्यसपछि तपाईँकोमा आएन भने तपाईँले 2.5-3 वर्ष मजाले चल्न सक्नुहुन्छ 3 वर्षसम्म पनि मजाले हामीले चलाउन सकिने भयो अहिलेसम्म एक्सपिरियन्समा हामीले रेसियो जुन भन्नुहुन्छ ब्याट्रीको प्रब्लम हाम्रोमा सो भएको छैन र यसमा चाहिँ अब अरू पार्ट्सहरूमा पनि ग्यारेन्टी वारेन्टी हुन्छ कि यसमा 3 कुरा छ ब्याट्री छ होइन कन्ट्रोलर छ र मोटर छ मोटरमा कुनै म्यानुफ्याक्चरिङ डिफेक्ट भयो भने मात्रै प्रब्लम आउने हो हामी हेरिदिन्छौँ र बाँकी कुराहरूमा प्रब्लम आउँदैन बाँकी भनेको तपाईँकोमै भर पर्ने हो फिजिकल ड्यामेज पार्नु पऱ्यो सरले होइन किनेकोले अथवा तपाईँलाई पानी छिराउनु पऱ्यो तपाईँले बाहिर खोल्यो अनअथराइज ठाउँमा खोल्नुभयो भने त्यहाँ चाहिँ प्रब्लम आउला ए भनेपछि यो चाहिँ अब हामीले 2-3 वर्षसम्म मजाले चलाउन सकिन्छ
यसलाई तपाईँले यदि कुनै किसिमको ट्रबल नपार्ने हो भने फिजिकल ड्यामेज नपार्ने हो भने तपाईँले तिन वर्षमा केही प्रब्लम छैन टायरहरू चेन्ज गर्ने बिजनेसमा तपाईँको चलाइको आधारमा भनेपछि यसमा त त्यस्तो आफ्टर सेल्स सर्भिसहरू पनि आवश्यकता नपर्ला है सेड्युलले चाहिँ अब मेन्टेनेन्स गर्नु हुनुपर्ने भन्ने टाइप पर्छ तर तपाईँलाई के छ भन्दाखेरि अब जस्तै मोटरसाइकलमा हामी चढ्छौँ त्यही ब्रेक छ ब्रेक हेर्नु पऱ्यो होइन दोस्रो कुरो तपाईँले हावा रेगुलर हेर्नु पऱ्यो होइन अनि बिचमा अब यसो हल्का लुजहरू हुन्छ त्योहरू तपाईँ साइकल दोकानमा पनि टाइट गर्न सक्नुहुन्छ अथवा हाम्रो सर्भिसमा पनि तपाईँले आएर हेराउन सक्नुहुन्छ ए के त्यो सर्भिसहरू पनि आफ्टर सेल सर्भिसहरू पनि कम्पनीको तर्फबाट यतिवटा चाहिँ फ्री भनेर पनि प्रोभाइड गर्नुभएको हुन्छ कि आफ्टर अहिलेसम्मको अनुसारले प्रब्लम जो आउँछ हामी हेरिदिन्छौँ तर नर्मली प्रब्लम ब्रेक टाइट गर्ने यो तपाईँले के बुझ्नु पऱ्यो कि साइकल हो त्यस्तो ठुलो मेजर साइकलहरू खासै हुँदैन हुँदैन इलेक्ट्रोनिक फल्टहरू आयो भने त्यो हामी हेरिदिइहाल्छौँ हामीसँग पार्ट्स भयो सपोर्ट सिस्टम एभाइलेबल छ तपाईँले जहाँबाट लिए पनि तपाईँले यो कुरा पाउनुभयो भने हामीले डाइरेक्ट कल गर्नुहोस् हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ ए हुन्छ सर अब यसमा त अब धेरै आफूलाई जस्तो आवश्यकता पऱ्यो त्यो अनुसार उहाँले चुज गर्न सकिने अप्सन पनि छ भन्नुभयो है 20 भन्दा बढी नै मोडलहरूमा चाहिँ उहाँले चुज गर्न सक्नुहुन्छ आफूलाई कुन पर्पजको लागि चाहिने हो त्यो अनुसारको चाहिँ उहाँहरूले सबैको लागि एभाइलेबल छ हजुर केटाकेटीदेखि लिएर घरमा काम गर्ने घरमा सबैजनालाई हुँदै तपाईँले अरू कोही फ्यामिली मेम्बरहरू छ जस्तै कोही जब प्रोफेसनल जब गर्नु जसलाई 10 किलोमिटर अप एन्ड डाउन छ भने उहाँहरूले स्कुटी ठाउँमा यो लिन सक्नुहुन्छ पेट्रोलियमभन्दा किनकि यसले पैसा बचाउँछ दैनिक हजुर पेट्रोल 200 रुपियाँ त बच्यो नि दैनिक रूपमा र यसमा चाहिँ उहाँहरू जस्तोसुकै एज ग्रुपको हुनुहुन्छ जस्तोसुकै पर्पजको लागि युज गर्न चाहनुहुन्छ भने पनि सबै प्रकारको चाहिँ हाम्रो इजी गो ब्रान्डको ब्रान्डभित्र एभाइलेबल छ अभाइलेबल छ र यसमा कलरहरू पनि सबै कतिवटा कलरहरू कलर छ हामीसँग सर व्हाइट आउँछ ब्ल्याक यो ब्लू भयो रेड भयो है एउटा हामीले ग्रिन कलर पनि जसलाई आर्मी कलर टाइपको हुन्छ त्यो पनि एभाइलेबल छ हामीसँग र यसको बारेमा त हामीले डिटेलमा बुझ्यौँ है यसको चाहिँ अब अझै पनि केही बुझ्न चाहनुहुन्छ टेस्ट राइड गर्न खोज्दै हुनुहुन्छ या यो खरिद गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू पनि यसो बताइदिनुहोस् यसको लागि के छ भन्दाखेरि ट्रायलको लागि हाम्रो सम्बन्धित मेजर सिटीहरूमा हामी आउटलेट सोरुम राखिसकेका छौँ जहाँ छैन भने नजिकको सिटीमा जाने होइन यसको लागि तपाईँले काठमाडौँमा तपाईँले लाजिम काठमाडौँ भ्यालीमा 2-3 ठाउँहरू छ त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अनि विराटनगरमा हेर्न सक्नुहुन्छ तल तराईको बेल्टहरूमा जति मेजर सिटीहरू छ उपलब्ध पाउनुहुन्छ तपाईँले ए भनेपछि यो गुगलतिर पनि यसको चाहिँ सोरुमको सर्च गर्नुभयो भने इजिगो भनेर सोरुम भनेर सर्च गर्नुभयो भने भेटिन्छ हजुर इजिगो भनेर तपाईँले सोसियल मिडिया प्लेटफर्ममा कहीँ गुगलहरूमा जानुभयो भने हाम्रो पाउनुहुन्छ तपाईँले ए फेसबुक गुगलहरूमा पनि हजुरहरूको यो सामानहरूको अपडेट गरि नै राख्नु भएको छ र यो त्यो अब धेरै नै उसमा पनि छ भनिसक्नु भएको छ है र यसलाई चाहिँ हामीले साइकलको रूपमा हेर्दाखेरि पनि यो चाहिँ साइकलले भन्दा धेरै नै गुणा बढी कामहरू पनि गर्न सक्ने भयो र हामीले चाहिँ यसलाई चाहिँ कुनै पनि त्यस्तो लाइसेन्सको आवश्यकता पनि परेन रजिस्ट्रेसनको आवश्यकता पनि परेन परेन त्यो कुराहरू केही परेन हजुर तपाईँले मेरो चाहिँ एउटा सिम्पली के भन्छु यो साइकल चढ्नु भनेको दैनिक पैसा बचत गर्नु हो तपाईँको हेल्थ फिट रहन्छ र हामीले सर्ट टुरको लागि चाहिँ बाइकहरू फ्युल टु विलरहरू युज गरिरहेछौँ भने त्यसको अप्सनमा चाहिँ यो निकै राम्रो उपयोगी हुनसक्छ र हामीले मोडेलको सन्दर्भमा पनि ध्यान दिएको छ कलरहरूमा एट्र्याक्टिभ जसले गर्दा कसैले तपाईँले नि कसैले बोकेर हिँड्छ भने उसलाई नराम्रो नलागोस् हजुर साथीभाइ भेट्यो भने राम्रै भन्छ नराम्रो चाहिँ भन्दै हजुर यसमा चाहिँ अब धेरै कुराहरू पनि राख्नु भएको छ फिचर्सहरू त्यस्तै गरेर साइड लाइटदेखि लिएर अरू क्यारी गर्न सकिने सबै कुराहरू चाहिँ यहाँ जति राख्न मिल्ने हो सबै कुराहरू राख्नु भएको छ होइन यसमा पनि अझै पनि कस्टमाइज गरेर मोडिफाई गरेर यस्तो चाहियो भन्नुभयो भने पनि बनाउन मिल्ने हुन्छ कि के हुन्छ सर यस्तो छ मोडिफाई गर्न हामी सल्लाह दिँदैनौँ हजुर है किनकि एउटा सबै कुरा स्ट्यान्डर्ड मोडमा बनाइ हुन्छ तपाईँको डिमान्ड अनुसारको हामीसँग भेराइटिजहरू एभाइलेबल छ त्यो 20-22 उहाँले तपाईँले जस्तै कुनै दैनिक रूपमा सामानै बोकेर कहीँ हिडुल गर्न चाहनुहुन्छ त्यो क्यारी गर्ने मोडलको पनि हामीसँग छ योभन्दा तपाईँलाई हेभी मोडलहरूमा छ र अहिले त अब धेरैलाई थाहा पनि छ है इभीमा आउनुपर्छ भनेर अनिवार्य भइसक्यो भनेर धेरैले चाहिँ अब इभीतिर सिफ्ट पनि हुँदै हुनुहुन्छ र धेरै अलिकति कन्फ्युजन पनि छ कि अब अहिले नै इभीमा आइहाल्ने कि नआउने भन्ने सन्दर्भमा हजुरले रिकमेन्ड गर्नुपर्दाखेरि जसले फ्युल छोडेर इभीमा आउन खोज्दै हुनुहुन्छ उहाँहरूको लागि के सजेस्ट गर्नुहुन्छ उहाँहरूले इभीमा आउँदाखेरि कसरी बेनिफिट लिन सक्नुहुन्छ म चाहिँ जसले फ्युलबाट चलाउँदै हुनुहुन्छ भेहिकलहरू स्कुटी कार बाइकहरू उहाँहरूलाई चाहिँ म एउटा के सल्लाह दिन्छु तपाईँहरूले एउटा एक्स्ट्रा यो पनि राख्नुहोस् चढ्नुहोस् चढ्दै गएपछि तपाईँहरूले आफै रिप्लेस गर्नु गर्दै जानुहुनेछ किनकि यसले तपाईँलाई हेल्थलाई बेनिफिट गर्छ मनी सेभ गर्छ इन्भाइरोमेन्टलाई सेफ्टी हो
सबभन्दा रमाइलो कुरा हजुर पक्कै पनि अहिले त अब फ्युल पनि बाहिरबाट आयात गरिराख्नु पर्ने अवस्था छ टाइम टाइममा सर्टेज पनि भइरहेको छ है र नेपालमा चाहिँ पर्याप्त मात्रामा हामीले बिजुली पनि उपभोग गर्ने वातावरण बन्दै पनि गइरहेको छ र हामीले मजाले बिजुली पनि उपभोग गर्न पाइरहेछौँ यो सन्दर्भमा चाहिँ हाम्रो अब डे टु डे लाइफको लागि आवश्यक पर्ने निकै राम्रो भेहिकल पनि राख्नु भएको छ र धेरैले रुचाउनुहुन्छ होला भन्ने पनि हामीले नि अपेक्षा लिएको छौँ आउने दिनमा हामी निकै नै राम्रो उत्कृष्ट मोडेलहरू र योभन्दा पनि अझ मोडिफाई भएर अपग्रेडेड भर्जनहरू आउनेछन् ए अरू पनि योदेखि बाहेक अरू मोडलहरू पनि थप्ने तयारीमा हुन्छ सर अरू मोडलहरूको बारेमा पनि हामी अवश्य अपडेट राख्ने नै छौँ र तिनीहरूको बारेमा पनि यसरी हामी डिटेलमा त इन्फर्मेसन राख्ने नै छौँ है र अहिले त हामी अहिले एक्जिबिसनमा पनि छौँ र पछि हामी कुनै सोरुममा गएर पनि हामी डिटेलमा यसको बारेमा बताउनेछौँ र अहिले चाहिँ हामी लगभग अन्त्यमा पनि छौँ जाँदा जाँदै मैले सोध्न बिर्सेको इजी गोको बारेमा भन्नै पर्ने या हजुरलाई भन्न छुटेको जस्तो केही त्यस्तो लागेको छ भने राख्न सक्नु लगभग लगभग तपाईँहरूलाई मैले भनिदिएँ अब समरीमा भन्नुपर्दाखेरि फेरि म समरी गरिदिन सक्छु तपाईँले एकचोटि चार्ज गर्दाखेरि 40-160 किलोमिटरसम्मको माइलेजको रेन्जको हामीसँग एभाइलेबल छ मोडेलमा कुरा गर्दाखेरि 20+ मोडेलहरू छ हामीसँग कलर एभाइलेबल छ हामीले तपाईँले यो किन्नुभयो भने किन्दाखेरि कुनै स्पेयर पार्ट सपोर्टमा प्रब्लम हुने छैन त्यो हामी एभाइलेबल गराएको छौँ हामीसँग एभाइलेबल छ सो यति कुरा हुँदाखेरि मलाई लाग्छ नेपालमा सबै सहरहरूमा सानो सानो ठाउँमा इजीगो इलेक्ट्रिकको बाइकहरू देखिरहेको छ किनकि हामीले त्यही भएर हामी भनिरहेको छौँ नेपालको नम्बर वान सेलिङमा पनि सर्भिस सपोर्टमा पनि पक्कै पनि सर यो धेरैले खोजी पनि राख्नु भएको थियो र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा पनि अरू मोडलहरूको बारेमा अवश्य डिटेल राख्ने नै छौँ हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुरहरूलाई पनि धन्यवाद हस् अनलाइनबाट नै सजिलै कार खरिद बिक्री गर्न चाहनुहुन्छ भने www.carhamro.com सर्च गर्नुहोला।